हेलो हाई दर्शन नमस्ते। म हुँ तपाईहरुको साथी अबिरल। यदि तपाईहरु दुबईमा बसेर जस्तै नेपालमा अथवा दुबईमा कल गर्नका लागि VPN युज गरिराख्नु भएको छ भने तपाईहरुको लागि फ्री कल VPN नचाहिने एपको बारेमा म बताउँछु। बिना VPN कल गर्न सक्नुहुनेछ। यसको लागि कुनै VPN चाहिँदैन। त्यो एप हो एउटा Botim। अब तपाईहरुले यो एप चलाउनका लागि तपाईहरुले एन्ड्रोइड चलाइराख्नु भएको छ भने प्ले स्टोरमा जानु होला। अनि आइफोन चलाइराख्नु भएको छ भने एप स्टोरमा जानु होला। म तपाईहरुलाई त्यो एप डाउनलोड गरेर देखाउँछु। जस अन्तर्गत म आइफोनबाट एप स्टोरमा जान्छु। जसमा यो एप स्टोरमा क्लिक गर्न होला अनि यहाँ सर्च गर्न होला Botim। Botim सर्च गरेपछि यहाँ सुरुमै आउँछ Botim भिडियो कल एन्ड च्याट भनेर। यसलाई डाउनलोड गर्न होला। मेरो अलिकति नेट स्लो छ त्यसैले यहाँ डाउनलोड हुँदैछ। यसलाई फुल कम्प्लिटली डाउनलोड गर्न होला। मेरोमा कम्प्लिटली डाउनलोड भइसकेको छ। अब यसलाई म ओपन गर्छु। यसलाई मैले ओपन गरे। यसलाई अलाउड गर्न होला। यहाँ एग्री एन्ड एक्टिभमा क्लिक गर्न होला। फेरि यसलाई मैले ओके गरे। अब मैले यहाँ नेपालको नम्बरबाट खोलेर देखाउँछु। जस अन्तर्गत मेरो नम्बर हाल्छु म यहाँ। तपाईले आफ्नो मोबाइलको नम्बर हाल्नु होला। अब यति गरेपछि मेरो यहाँ पहिला नै एकाउन्ट खोलेको भएर मेरो डाइरेक्ट एकाउन्ट लगइन भएको छ। यदि तपाईहरुले यति नम्बर हानेपछि त्यसमा तपाईको एउटा ओटीपी कोड भन्ने आउँछ। ओटीपी कोड मोबाइलको नम्बरमा आउँछ। त्यो ओटीपी कोड हान्नु होला। ओटीपी कोड हानेपछि तपाईको एकाउन्ट क्रिएट हुन्छ। अनि यसको लागि कुनै VPN चाहिँदैन। यसमा कल राम्रोसँग हुन्छ।